नमस्कार, सगरमाथा फ्रेन्ड समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले अध्यक्ष ओलीले गिरिबन्धु जग्गा काण्ड लुकाउन राज्यको शक्ति लगाएको काठमाडौँका मेयर बालनको आरोप। यस विषयमा बालनलाई नै प्रश्न सोध्न ओलीको प्रतिक्रिया। सत्ता समीकरण सहज ढङ्गले अघि बढिरहेको सत्तारूढ सांसदहरूको दावी। सरकारको गति रोक्न खोज्नेहरूको विवासना पूरा हुने नहुने टिप्पणी। प्रतिनिधिसभा बैठकमा बजेटमाथि छलफल। सांसदहरूबाट विभिन्न सुझाव पेश। बजेटमा कुनै परिवर्तन नहुने भएकाले छलफलको औचित्य नहुने सांसद चित्रबहादुर केसीको भनाई। मेक्सिकोमा क्लाउडिया सियनबम बनिन् पहिलो महिला राष्ट्रपति। उनले 58-60% मत पाएको निर्वाचन आयोगको भनाई। र महिला साफ च्याम्पियनसिप नेपालमा हुने। अक्टोबर 17-30 आयोजना हुने खेल दशरथ रङ्गशालामा गर्ने निर्णय। प्राइम समाचार अब विस्तारमा। एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेटको जग्गा काण्ड लुकाउन राज्यको शक्ति लगाएको बालनको आरोप छ। न्युरोडको फुटपाथ विस्तारका लागि महानगरले खनेको ठाउँमा सडक विभागले पिच गरेपछि बालनले फेसबुक स्टाटस लेख्दै ओलीलाई गिरिबन्धुको 10,000 करोड काण्ड लगाउन विषयान्तर गर्दै न्युरोडको बाटो पिच गरेको बताएका हुन्। बालनले स्टाटस मार्फत गिरिबन्धुमा लिएको बैना फिर्ता नगरे जेल जान सक्ने भन्दै ओलीलाई कटाक्ष गरेका छन्। अभिषेक सुनारको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको विवाद सतहमा आएको छ। सोमबार बिहान पखको फेसबुक स्टाटसमा बालेन्ले ओलीको नाम नै लिएर गिरिबन्धुमा पीडितको बैना फिर्ता नगरी जेल जान सक्ने भन्दै चेतावनी दिएपछि उनीहरूको विवाद छताछुल्ल भएको हो। न्युरोडको फुटपाथ बढाएर सडकलाई केही घटाउने योजना अनुसार महानगरको टोलीले त्यहाँ खनेको थियो, तर सडक विभागले मापदण्ड अनुसार नभएको भन्दै त्यहाँ पुनः कालोपत्रे गरेपछि बालिनको आक्रोशपूर्ण स्टाटस आएको हो। स्टाटस मार्फत बालिनले 10 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउन ओलीलाई सन्देश दिएका छन्। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर ओलीले थम्थमाएको दावी समेत बालिनले गरेका छन्। गिरिबन्धुको 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा बनाउन लागेको फुटपाथलाई फेरि सडक बनाउन लागेको उनको आरोप छ। बालिनले समयमै गिरिबन्धुबाट लिएको पीडितको बैना फिर्ता गर्न सल्लाह दिएका छन्। होइन भने नयाँ शक्ति आएर फाइल पल्टायो भने जेल बस्नुपर्ला भनेर उनले चेतावनी दिएका छन्। बालिनले उठाएको गिरिबन्धु टी स्टेटको जग्गाको विषय सामान्य होइन। गिरिबन्धुको 243 रोपनीभन्दा बढी जग्गालाई घर जग्गा कारोबारीका लागि हदबन्दी छुट दिने तत्कालीन ओली सरकारको निर्णयले गिरिबन्धुको 243 रोपनीभन्दा बढी जग्गालाई घर जग्गा कारोबारका लागि हदबन्दी छुट दिने तत्कालीन ओली सरकारले निर्णय गरेपछि यसको विवाद भएको हो। व्यापारी दीपक मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अर्बौँ सङ्कलन गरेका छन्। केपी शर्मा ओलीको तत्कालीन सरकारलाई प्रभावमा पारेर ऐन संशोधन गरी गिरिबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा सट्टापट्टा हुने गरी मल्होत्राले मास्टर प्लान बनाएको खुलेको हो। तत्कालीन समयमा दीपक मल्होत्रालाई सहयोग गरेर ओलीले करोडौँ रुपियाँ लिएको चर्चा पनि नभएका होइनन्। यद्यपि अहिले सर्वोच्च अदालतले त्यति बेलाको निर्णय प्रावधान अनुकूल नभएको भन्दै निर्णय खारेज गरिदिएको छ। तर बालिनले भने जस्तै गरी कोही स्वतन्त्र व्यक्ति आएर गिरिबन्धुको फाइल पल्टाए ओली र मल्होत्रा जेल जाने पक्का पक्की नै छ। यता विश्लेषकहरूले ओलीले बालिनको विरोध गर्नुको तात्पर्य कता कता मिलेको हुन सक्ने बताउँछन्। बालिनको जनमत घटाएर आफ्नो पोल्टामा पार्नका निमित्त ओलीले यति बेला उनका काम रोक्ने प्रयास गरिरहेको बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी आयो, आफै फस्यो, उसले कुनै कुरा बोल्दैन। रवि बचाउ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अरू ध्यान नै देखिएर त्यसले गर्दा राष्ट्र स्वतन्त्र पार्टी अहिले फल्टाउनुको स्थिति छ। उसको भोलिको राजनीति यात्रालाई आफै नै सहमति गरेको छ। त्यसले गर्दा वैकल्पिक राजनीतिको एउटा धारमा चाहिँ बालिनु दिएछ र त्यो सम्भावित भनेर नै ओलीको चाहिँ कटासिय परारोह हुनसक्छ होइन, त्यसलाई नै टार्जेट गरेर। त्यसले गर्दा यो दोहोरी चलिरहेको अब एउटाले एउटा क्रिया र प्रतिक्रिया राजनीतिमा के हुन्छ भने क्रिया प्रतिक्रिया हुन्छ। सर्वोच्चले निर्णय खारेज गरेदेखि नै बालिनले गिरिबन्धुको विषयमा बोलेका छन्। तत्कालीन समयमा गैर कानुनी काम गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन भन्दै उनले उति बेला पनि ओलीलाई कटाक्ष गरेका थिए। बालिन र ओलीको जुहारी गिरिबन्धुदेखि सुकुम्बासी बस्तीमा डोजर लगाएको विषयसम्म जोडिएको छ। जे होस्, गिरिबन्धु टी स्टेटको जग्गाको विषय भने राजनीतिक वृत्तमा पेचिलो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ
अभिषेक सुनार, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु प्रकरणका विषयमा बालन शाहसँग सोध्न सञ्चारकर्मीलाई सुझाव दिनुभएको छ। सोमबार संसद भवनमा गिरिबन्धु टी स्टेटको कुरा आइरहेको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले बालनलाई सोध्नु भन्दै संक्षिप्त प्रतिक्रिया दिनुभयो। सोमबार सामाजिक सञ्जालमा काठमाडौँ महानगरका प्रमुख बालन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्ट्रिट जग्गा प्रकरणलाई विषयान्तरण गरेको आरोप लगाउँदै पीडितको बैना फिर्ता गर्न सुझाव दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। सोमबार बालुवाटारमा राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाएर अघि बढ्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस्तै संसदलाई प्रभावकारी बनाउँदै लैजाने सहकारी प्रकरणमा गठन भएको संसदीय छानबिन समिति लगायतका विषयमा पनि छलफल भएको बुझिएको छ। त्यसअघि प्रधानमन्त्री दाहालले सोमबार नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि विभिन्न विषयमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्वको सरकार कमजोर बनाउन प्रतिपक्षी दलहरू अग्रसर बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग मिलेर जसपा नेपाल, राप्रपा, लोसपा लगायतका दलहरू अहिलेको सरकार ठलाएर नयाँ गठबन्धन बनाउने जोड खटाउमा लागेका छन्। पार्टी फुटेपछि सरकारबाट बाहिरिएको जनता समाजवादी पार्टी नेपालले अहिलेको सरकार केही दिनमै ठल्ने दावी गरेको छ। समीकरणमा सहभागी दलहरूबीच सम्बन्ध सुमधुर नहुँदा वर्तमान सरकारको आयु धेरै दिन नरहेको विश्लेषण सुरु भएको छ। इसुता भण्डारीको एक रिपोर्ट। प्रतिपक्षी दलहरू अग्रसर बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग मिलेर जनता समाजवादी पार्टी जसपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतका विपक्षीहरू वर्तमान सरकार कमजोर बनाउने खेलमा लागेका छन्। विपक्षी दलहरू अहिलेको सरकार जसरी पनि ढलाएर नयाँ गठबन्धन निर्माण गर्ने जोड घटाउमा लागेका छन्। त्यसैले वैकल्पिक समीकरण बनाउने खेलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विपक्षी दल साथसाथै समीकरणभित्र सहभागी रहेका असन्तुष्ट पक्ष सँग निरन्तर छलफल अघि बढाइरहेका छन्। एमाले माओवादीको समीकरणले जसपा फुटेको आरोप लगाउँदै सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल प्रधानमन्त्री दाहालप्रति झन उग्र बन्दै गएको छ। जसपा नेपालका अध्यक्ष यादवले आइतबार जिल्लाको एक कार्यक्रममा बोल्दै वर्तमान सरकारको आयु दुई चार दिन मात्र भएको दावी गरे। धोका दिन माहिर रहेका प्रधानमन्त्री दाहालले नेकपा एमालेलाई पनि धोका दिइरहेको बताउँदै यो सरकार धेरै दिन नटिक्ने बताएका छन्। पार्टीका नेताहरू समेत यो सरकारको आयु धेरै नभएको बताउँछन्। यो सरकारमा सब ठिक ठाक भइरहेको छैन, भित्र केही न केही गडबडीहरू, केही न केही तपाईँको एकअर्कालाई कति बेला कसरी प्रयोग गर्न सकिन्छ या सकाउन सकिन्छ भने कोणबाट, किनभने यो आफैमा षड्यन्त्रै षड्यन्त्रबाट बनेको सरकार हो। त्यसैले अब यसको बारेमा ठ्याक्कै यति दिन उति दिन भन्दा पनि म यो सरकारको आयु लामो देख्दिनँ। अहिले संसदमा प्रतिपक्षी दलहरूसँग काङ्ग्रेसको 88, जसपा नेपालको 5, राप्रपाको 14, लोसपाको 4 सिट रहेको छ। काङ्ग्रेसको नेतृत्वमा सरकार सञ्चालन गर्न अझै 27 सिट आवश्यक पर्छ। काङ्ग्रेससँग 10 सिट सहितको एकीकृत समाजवादी आउँदा र अदालतमा विचाराधीन रहेको जसपा फुटको मुद्दा सर्वोच्चले गैर संवैधानिक ठहराए प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्न पुग्छ। त्यसपछि काङ्ग्रेस सरकारको नेतृत्वदायी भूमिकामा पुग्छ। समीकरणकै ठूलो घटक नेकपा एमाले समेत बजेटको सन्दर्भलाई लिएर प्रधानमन्त्रीसँग असन्तुष्ट रहँदा सत्ता समीकरणभित्र खटपट सिर्जना भएको सहजै अनुमान लाउन सकिन्छ। यही मौकामा काङ्ग्रेस गठबन्धन ढलाउने र देउबा र माधव नेपाल बाँकी कार्यकाल पालै पालो प्रधानमन्त्री बन्ने खेलमा छन्। यद्यपि नेकपा माओवादी केन्द्रका नेताहरू भने अहिलेको सरकार कसैले भन्दैमा नढल्ने बताउँछन्। जनतामा निराशाको वातावरण सिर्जना गर्ने ब्युरोक्रेट राज्यको थाई संयन्त्रले काम गर्ने कुरामा हिचकिचार पैदा गरिदिने र अरूहरूमा पनि त्यो खालको दुविधाहरू पैदा गरिदिने, यो त प्रतिपक्षीहरूको धर्म पनि हो। उहाँहरूले त्यो सोचका साथ यो कुरा भन्नुभएको होला। गठबन्धनको निरन्तरता
अगाडि जान्छ र गठबन्धनमा केही सामान्य असमझदारीहरू पैदा भए पनि त्यसलाई सुझबुझपूर्ण तरिकाले हल गरी जाने बारेमा अगाडि बढिन्छ, गठबन्धन अगाडि बढ्छ। 17 महिनाको अवधिमा 4 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री दाहालप्रतिको दलहरूको विश्वसनीयता घट्दै गएको छ। समीकरण बनाउँदा साथ दिएका दलहरूले नै प्रधानमन्त्री दाहालको साथ छोड्दै गएका छन्। साथै सत्ता समीकरणमा सहभागी रहेका दलहरूबीच नै सम्बन्ध सुमधुर नहुँदा वर्तमान सरकारको आयु धेरै दिन नरहेको विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले सत्ता समीकरण सहज ढंगले नै अघि बढ़िरहेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको भेटमा सापकोटाले बाहिर हल्ला चलाए जस्तो सत्ता समीकरणभित्र कुनै समस्या नरहेको भन्दै सरकार र समीकरण सहज ढंगले नै अघि बढ़िरहेको बताउनु भएको हो। उहाँले विभिन्न दल मिलेर नयाँ समीकरण बनेको भन्दै दलहरूको फरक फरक विचार र बुझाइ हुनु स्वाभाविक भएको धारणा राख्नुभयो। तत्काल गठबन्धन तलमाथि हुने र माधव नेपाल गठबन्धन छाडेर हिँडिहाल्ने अवस्था नरहेको उहाँको भनाइ छ। अलग अलग केही बुझाइहरू विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धन भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो, त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ। बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन, सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ। उहाँले बजेटलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै जनतामा आशा जगाउने काम गर्ने धारणा राख्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एमाले र माओवादी बीच कुनै विवाद नरहेको प्रष्ट पार्नु भएको छ। सोमबार संसद भवनमा संचारकर्मीसँगको भेटमा उहाँले एमाले माओवादीको अहिलेको सम्बन्ध बलियो डोरीले बाँधे जस्तो भएकाले विश्वास र मजबुत ढंगले अघि बढ्ने धारणा राख्नुभयो। सरकारको गतिलाई रोक्न धूप अक्षता बालेर बस्नेहरूको दिवासपना पूरा नहुने उहाँको भनाइ छ। उहाँले बजेटका विषयमा छलफल कम भएको सत्य भए पनि एमाले बजेटको अपनत्व लिँदै आएको बताउनुभयो। माओवादीकै बीचमा लिडरसिपकै बीचमा हटपट पो हो कि यो होइन, यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ, कुनै फेरि काहीँ कतै बाहिर छेउछाउमा कतिपय मान्छेहरूलाई संशय पनि केही यसो यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने धुप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ। त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दुवासपना मात्रै हो। हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ। छलफल कम भएको यथार्थ हो, सत्य हो। भोलिभोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ, त्यो ग्याप रहनु हुँदैन। र बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो, 5 दल यो भित्र आबद्ध छ, त्यसकारण साझा एउटा चित्र, साझा सन्देश यो बजेट मार्फत आउनुपर्छ। त्यो कुरामा काहीँ ग्याप भयो कि, अलि एक पाखे जस्तो देखियो कि भन्ने सुझाव आएको सत्य हो। यसमा हामीलाई पनि अनुभूति भएको चाहिँ केही छलफल हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। उहाँले सत्ता समीकरणमा रहेका सबै दलको भावनालाई समेटेर बजेट अघि बढिरहेकोमा पनि जोड दिनुभयो।
संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। सोमबार बसेको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक सम्बन्धी प्रतिवेदन पेश गर्नु भएको हो। प्रतिवेदन पेश गर्दै सभापति खतिवडाले विधेयकमा परेका 9 संशोधनहरूमाथि आवश्यक छलफल गर्दै समितिबाट सर्वसम्मतले पारित गरेको जानकारी दिनुभयो। विधेयकमाथि आएका सुझावहरूलाई अधिकतम प्रयास गरिएको उहाँको भनाइ छ। उहाँले संवैधानिक आयोगका पदाधिकारीहरू भागबण्डाका आधारमा नभई क्षमता र योग्यताका आधारमा नियुक्त हुने विश्वास व्यक्त गर्नुभयो। संशोधन प्रस्ताव राख्नु भएको थियो, समितिको बैठकमा विधेयकमाथिको छलफल गर्ने क्रममा संशोधनकर्ता मान्य सदस्यहरूको संशोधन राख्नुपर्ने कारण आवश्यकताका सम्बन्धमा आफ्नो धारणा राख्नुभएको थियो भने संशोधनकर्ता मान्य सदस्य र समितिका मान्य सदस्यबाट उक्त धारणा र जिज्ञासा सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य मान्य सदस्यहरूबाट राखिएका संशोधनलाई समितिमा गम्भीरतापूर्वक लिई समावेश गर्ने अधिकतम प्रयास भएको थियो। सभामुख महोदय, समितिको कर्म सङ्ख्या 1-8 संशोधनका विषयवस्तुहरूसहित विधेयकमाथि दफावार छलफल गर्न मिति 80/20 / 81/07 गतेसम्म विधेयक उपर समितिमा 6 बैठकहरू बसेका थिए। 6 बैठकमा हामीले विभिन्न विषयमा छलफल गर्यौँ। यसबाट भोलिका दिनमा संवैधानिक आयोगमा नियुक्त हुने पदाधिकारीहरू भागबण्डाका आधारमा होइन, योग्यता र क्षमताका आधारमा मुलुकलाई हाँक्न सक्ने प्रतिनिधिका रूपमा आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा सम्मान्य सभामुख महोदय, बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्नुभएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल, सांसदहरूबाट विभिन्न सुझाव पेश। बजेटमा कुनै परिवर्तन नहुने भएकाले छलफलको औचित्य नहुने सांसद केसीको भनाई। काठमाडौँको न्यू रोडमा सडक डिभिजन कार्यालयले कालो पत्रे गर्यो, महानगर प्रहरीद्वारा अवरोध, स्थानीयको विरोधपछि नगर प्रहरी पछि हटे। र महिला साफ च्याम्पियनसिप नेपालमा हुने अक्टोबर 17-30 आयोजना हुने, खेल दशरथ रङ्गशालामा गर्ने निर्णय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल चलिरहेको छ। बैठकमा नेपाली कंग्रेसका सांसद धनराज गुरुङले करको दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताएका छन्। त्यस्तै नेकपा एमालेका सांसद रघुसी पन्तले बजेटले राखेका लक्ष्य र उद्देश्य पूरा गर्न ध्यान केन्द्रित गर्नुपर्ने जोड़ दिएका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राई यादवले बजेटले निर्धारण गरेका प्राथमिकताले आगामी वर्षमा मुलुकको आर्थिक अवस्था थप मजबूत हुँदै जाने प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले करको भार थप नगरी दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताएका हुन्। उनले आफूले गाँजा खेतीका लागि कानून बनाउनका लागि पटक पटक सुझाव दिँदा पनि यसलाई प्रतिबन्ध गर्दा अरबौँ रुपियाँ राजस्व गुमिरहेको बताए। औषधिजन्य पदार्थको रूपमा गाँजाको निर्यात गर्न सके 2 रुपियाँभन्दा बढी राजस्व उठ्ने उनले दावी गरे। गुरुङले गाँजा र घरेलु मदिराबारे सकारात्मक व्याख्या र छलफल हुनुपर्नेमा जोड दिए। उनले धार्मिक, सांस्कृतिक, खेलकुद लगायत पर्यटनको सम्भावनालाई अघि बढाउनु पर्ने र चितवनको सौराहालाई हनीमुन सिटी बनाउन सुझाव दिए। हामीले चाहिँ यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भिएन कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नको लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरैपल्ट मैले मन्त्रीहरूलाई तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने
अलिकति भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन, होइन, सकिन्छ, यसमा कानुनहरू बनाउँदै अगाडि बढौँ। त्यस्तै नेकपा एमाले सांसद रघुजी पन्थले बजेटले राखेका लक्ष्य र उद्देश्य पुरा गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताए। बजेट कार्यान्वयन हुँदा बजेटले लिएका लक्ष्य पुरा हुन्छ कि हुँदैन भन्नेबारे समीक्षा गर्नुपर्ने उनले बताए। पन्थले अहिलेको बजेटलाई एमाले समर्थन गर्ने भन्दै बजेटका योजना पुरा हुने अवस्था सिर्जना हुनुपर्ने धारणा राखे। उनले बजेट पूर्ण रूपमा यथार्थवादी हुन नसकेको समेत बताए। हामीले बजेट ल्याएको छौँ तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ, सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले चाहिँ उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किनभने बजेटमा भनिएका कयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट हामी मैले मेरो पार्टीले हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ, तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्। त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले बजेटले निर्धारण गरेका प्राथमिकताले आगामी वर्षमा मुलुकको आर्थिक अवस्था थप मजबुत हुँदै जाने विश्वास व्यक्त गरे। कृषि सिँचाइ क्षेत्रमा आएका कार्यक्रमले जनतालाई आत्मनिर्भर बन्नेतर्फ उन्मुख गर्ने वातावरण सिर्जना हुने उनको भनाइ छ। र पाँच रूपान्तरण कृषि ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ यसमा मलाई छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो, निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ निश्चित रूपमा यो दस वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण। त्यस्तै अन्य सांसदहरूले बजेट मार्फत आएका कार्यक्रमको कार्यान्वयनमा जोड दिएका थिए। उनीहरूले आर्थिक अनुशासन कायम गरेर बजेटलाई व्यवहारिक रूपमा उतार्नु सक्नुपर्ने बताएका। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संसदमा बजेटमाथिको छलफलको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। सोमबार प्रतिनिधि सभामा बैठकमा बजेटमाथिको छलफलका क्रममा केसीले संसदमा जति बहस र छलफल गरे पनि बजेटमा कुनै परिवर्तन नहुने भएकाले बजेटमाथिको छलफलको औचित्य आफूले नदेखेको बताउनु भएको हो। छलफल उत्साहजनक नरहेकाले आफू बैठकमा निदाएको उहाँले बताउनुभयो। उहाँले नेपालको संविधानमा व्यवस्था गरे बमोजिम समाजवाद उन्मुख कार्यक्रमलाई प्राथमिकता दिन नसकेको धारणा राख्नुभयो। सरकारको नीति तथा कार्यक्रम भन्दा फरक रूपमा बजेट आएको उहाँको भनाइ छ। र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्री पनि तलमाथि गर्न नपाइने, यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो, रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए, नेपालको संविधानको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो, तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। उहाँले बजेटले दलाल पुँजीको आगमन वृद्धिका लागि विभिन्न बाटो खुलेको तर्क पनि गर्नुभएको छ। सत्ता समीकरणको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटप्रति असन्तुष्टि जनाएको छ। सरकारले प्रस्तुत गरेको बजेटबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना पार्टी नेताहरूलाई डिफेन्स गर्न निर्देशन दिइरहेका बेला एमाले भने बजेट माओवादी केन्द्रित बनेको आरोप लगाएको छ। बजेट निर्माणका क्रममा छलफल परामर्श नै नगरी अर्थमन्त्रीले बजेट प्रस्तुत गरेको एमालेको आरोप छ। यसले माओवादी केन्द्र र एमाले बीचको सम्बन्ध
सम्बन्धमा असमझदारी र असन्तुष्टि पक्कै सृजना भएको छ, तर यतिमै गठबन्धन धर्ममा नपर्ने समीकरणका नेताहरू बताउँछन्। यशोदा भण्डारीको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिसकेको छ भने आइतबारबाट संसदमा बजेटमाथि छलफल समेत सुरु भएको छ। तर सत्ता समीकरणको सबैभन्दा ठूलो दल नेकपा एमाले यो बजेटप्रति सन्तुष्ट देखिएको छैन। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट माओवादी पार्टी केन्द्रित भएको टिप्पणी ओलीले गरेका छन्। त्यसो त सत्ताको सबैभन्दा ठूलो दल भएको नाताले सरकारले ल्याएको बजेटको सबैभन्दा बढी स्वामित्व नेकपा एमाले लिनुपर्ने हो। तर सरकारले ल्याएको बजेटप्रति एमाले आफै सन्तुष्ट छैन। सत्ताको मुख्य पिलर एमालेसँग बजेटका सन्दर्भमा कुनै परामर्श छलफल नगरी ल्याएको भन्दै असन्तुष्टि जनाएका छन्। बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरिएको, रकमको बाँडफाँड एकातिर मात्र ढल्किएको, साथै एमाले नेतृत्वको सरकारले विगतमा ल्याएका केही कार्यक्रमले निरन्तरता नपाएको भन्दै एमाले नेताहरूले असन्तुष्टि पोखेका छन्। तर समग्र रूपमा बजेट राम्रो बनेको उनीहरूको तर्क छ। भनेको छलफल हुन सकेको भए यो बजेटलाई अझ बढी प्रभावकारी बनाउन सकिन्थ्यो कि, अलि बढी व्यवस्थित बनाउन सकिन्थ्यो कि भन्ने कोणको हाम्रो सुझाव हो। फेरि पनि हाम्रो रहन्छ, सैद्धान्तिक रूपमा यो बजेटको पक्षमा हामी हुन्छौँ, व्यावहारिक रूपमा यसको समर्थन गर्छौँ, राजनीतिक रूपमा यो बजेट पास गर्न हामी भोट हाल्छौँ, हामी मतदान गर्छौँ यसको पक्षमा। जहाँसम्म रह्यो हाम्रो छलफलको क्रममा सुझावहरू रहन्छन्, उहाँ स्वयं पनि विभिन्न प्रकारको चापमा हुने कुरा स्वाभाविक हो, जसरी अलिक पर्याप्त हुनुपर्थ्यो भन्ने मात्रै आग्रह हो। सत्ता समीकरणको ठूलो दल भएकोले सरकारले ल्याएको बजेटको बचाउमा एमाले उत्रिनु पर्ने हो, तर त्यसो नगरेर एमाले बजेटको आलोचना गर्नतर्फ लागेको छ। सरकारले प्रस्तुत गरेको बजेटबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना पार्टीका नेताहरूलाई डिफेन्स गर्न निर्देशन दिइरहेका बेला एमाले अध्यक्ष केपी ओलीले भने बजेटका विषयमा निर्मम भएर प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिएका छन्। यसले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको सम्बन्धमा असमझदारी र असन्तुष्टि पक्कै सिर्जना गरेको छ। यद्यपि माओवादी केन्द्रका नेताहरू भने एमाले आरोपका लागि आरोप मात्र लगाएको बताउँछन्। साथै बजेटमा कस्ता शब्द प्रयोग गर्ने विषय अर्थमन्त्रीको अधिकारको विषय रहेको माओवादीका महासचिव देव गुरुङको तर्क छ। सरसल्लाह नै भएन, छलफल नै भएन भन्ने कुरा तर्क सम्बन्धी विषय होइन। त्यसो भने क्याबिनेटबाट पास हुने क्रममा त सर्वसम्मतिले पास गरिया छ, क्याबिनेटमा त तपाईँको एमालेका साथीहरू पनि हुनुहुन्छ होइन, अनि क्याबिनेटबाट चाहिँ सर्वसम्मतिले पास गर्ने, अनि यसमा चाहिँ छलफलै भएन भनेर भन्न त मिल्दैन नि त। दफा मिल्ने मिलाउने दफा पर मिलाउने कुरा र भाषागत दुवै मिलाउने कुरा, कन्टेन्ट मिलाउने कुरा चाहिँ पूर्णतया चाहिँ त्यो स्वास्थ्य के अरे अर्थ मन्त्रालयको स्वतन्त्रताभित्रको विषय हो भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ भाषागत शैली प्रस्तुति आदि आदि कुराहरूको सन्दर्भमा चाहिँ अर्थ मन्त्रालयको स्वतन्त्रता कुरा हो। विगतकालमा सबैले त्यो अभ्यास गर्दै आएका चाहिँ छन्। बजेटका कारण एमाले र माओवादी बीच खटपट सिर्जना भए पनि यसले गठबन्धन नै धर्ममा पर्ने भन्ने नरहेको समीकरणमा सहभागी नेताहरूको भनाइ छ। बजेटमा देखिएको असन्तुष्टिबारे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटेरै छलफल समेत भएको छ। यद्यपि न्यु खोजिरहेको एमाले साथै एकीकृत समाजवादी समेत घुर्की देखाइरहेको अवस्थामा प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्ने विपक्षी दलहरूले अड्कल काटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सडक डिभिजन कार्यालयले फुटपाथ विस्तारका लागि खनिएको न्युरोड क्षेत्रको सडकमा कालो पत्री गरेको छ। मापदण्ड अनुसार नभएको भन्दै काठमाडौँ महानगरले न्युरोडको जुद्ध सालिकदेखि इन्द्रचोकसम्मको सडकको दायाँ बायाँ सडक काटेको थियो। महानगरको कदम कानून विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले सो क्षेत्रको सडक मर्मत गर्दै पुनः कालोपत्री गरेको हो। कालोपत्री गर्ने क्रममा काठमाडौँ महानगरका नगर प्रहरीले रोक्न खोज्दा केही बेर विवाद भएको थियो। स्थानीयहरूले सडक कालोपत्री गर्न दिनुपर्ने भनेपछि महानगर प्रहरी पछि हटेका थिए। सरकारी निकायहरू, सडक डिभिजन कार्यालय र काठमाडौँ महानगर बीच आपसी समन्वय नहुँदा समस्या देखिएको स्थानीयहरूले बताएका छन्। उनीहरूले सबैको सहमतिमा हुने कामको कसैले विरोध नगर्ने भन्दै एकलौटी बल मिच्याई भएका कारण अहिले विवाद भएको जिकिर गरेका छन्। यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन,
त यो फोहोर गर्ने भयो। अब यो जुन जस्तो क्षतिपूर्ति छ नि काठमाडौँ महानगरपालिका, हामी महानगर बासिन्दाले तिरेको तौरबाट गर्न पाउनुहुन्न, उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर भ्यादिनेले तिर्न लगाए मात्र यो सही हुन्छ। 24, 23 र 22 यो तिनवटामा 11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गरे। जुन स्थानमा दमकल सम्पूर्ण चिजहरूको चाहिँ नि पहिलादेखिको चाहिँ नि भौतिक संरचनाहरू छ, त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदै गर्नुहुन्न भनेर पनि जबरजस्ती उहाँले ठेका निकाल्नुभयो। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र विस्तार गर्ने भन्दै विशाल विचार क्षेत्र अगाडिको सडकको कालोपत्रे काटेको थियो, तर महानगरको कदम कानून विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले सडक मर्मत गर्न निर्देशन दिए पनि सो अनुसार काम हुन नसकेपछि कार्यालय आफैले सडकमा कालोपत्रे गरेको थियो। सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष पुगिसक्दा पनि समाजमा जातीय विभेद हट्न सकेको छैन। संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिए तापनि समुदायमा तल्लो जातिका मानिसहरूले अझै अन्य जातिसरह व्यवहार गर्न नसक्दा जातीय विभेद अन्त्य हुन नसकेको बताइएको छ, जसले सरकारको घोषणालाई गिज्याइरहेको सरकारवालाहरूको दावी रहँदै आएको छ। यमुना सापकोटाको एक रिपोर्ट। सरकारले 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ, तर समाजमा जातीय विभेद भने अझै हट्न सकेको छैन। राष्ट्रिय दलित आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 प्रतिवेदन अनुसार आयोगमा 55 घटनाहरू दर्ता भएका छन्। दलित हक अधिकार हनन भई 4 उजुरी दर्ता भएका छन्। यसै गरी जातीय छुवाछुत र भेदभाव, गाली गलौज तथा कुटपिटका 36, अन्तर्जातीय प्रेम र विवाहका 4, जातीय भेदभावकै कारण हत्या तथा मृत्यु भएका 3 र अन्य प्रकृतिका 8 उजुरी दर्ता भएका छन्। यो त आयोगमा दर्ता भएका घटनाहरू मात्र हुन्। यसबाहेक समाजमा दबिएर बसेका घटनाहरू अझै सार्वजनिक हुन सकेका छैनन्। यस्तै आयोगका अनुसार दलितको लागि काम गर्दै आएको दलित विकास प्राधिकरणबाट विगतदेखि नै काम ठप्प छ। यसतर्फ प्रधानमन्त्री पुष्पकमल दाहालले केही आश्वासन दिएको आयोगले जनाएको छ। पहिला अब दलित विकास भन्ने एउटा विकास समिति थियो, त्यो विकास समितिले अहिले दलितका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, अनि अर्को कुरा अब आय आर्जन सम्बन्धी कार्यक्रमहरू गर्ने, अर्को चाहिँ लोकसेवा तयारीको, जो दलितहरूका विद्यार्थीहरूलाई लोकसेवाको तयारी कक्षा सञ्चालन गर्ने र त्यसको 6-3 महिनामा लोकसेवा तयारी गरिसकेपछि छात्रवृत्ति दिने कार्यक्रम गरेको थियो। त्यो अहिले ठ्याक्कै त्यो बन्द भएको हुनाले पनि अहिले अब त्यसलाई सुचारु गर्नुपर्छ भनेर अहिले पनि हामीले अब त्यो प्रधानमन्त्रीलाई नै अस्ति नै हामीले यो आयोगबाट निर्णय गरेर यो प्राधिकरण बन्नुपर्छ, यो प्राधिकरण बन्यो भनेपछि एकदम अब दलितको पछिसम्मको लागि यो एकदम राम्रो हुन्छ भनेर हामीले पहल पनि गर्यौँ। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष पुरा भयो। जनआन्दोलन 2062-63 सफलतापछि पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो, तर घोषणाको 18 वर्ष पुग्दा पनि दलित समुदायमाथिको जातीय भेदभाव अझै अन्त्य हुन नसकेको सरकारवालाहरूको भनाइ छ। तल्लो जाति भएकै कारण सरकारको जिम्मेवारी पदमा पुग्न नसकेका घटनादेखि अन्तर्जातीय प्रेम गरेकै कारण हत्या भएका घटनाहरू समाजमा जीवितै छन्। यस्तोमा जनतामा धेरै प्रभाव पार्ने राजनीतिक दलहरूले विकास निर्माणमा जातीय भेदभावले ठूलो असर पार्छ भन्ने चेतना विकास गर्नुका साथै देशको कानुन निर्माण गर्ने, सरकार गठन गर्ने लगायतका क्षेत्रमा हुँदै आएका विभेद अन्त्य गर्न राजनैतिक दलहरू गम्भीर हुन सके मात्र समाजमा भइरहेको जातीय भेदभाव अन्त्य हुन सक्ने सरकारवालाहरूको दावी छ। यो जातीय भेदभावले विकास निर्माण पनि ठुलो असर पर्छ भन्ने कुरा चाहिँ राजनैतिक दलहरूले एउटा चेतनाको रूपमा मूल जरासम्म तल्लो लेभलसम्म पुर्याउन सक्यो भने मात्रै यो पूर्ण रूपमा चाहिँ अन्त्य हुनलाई चाहिँ सम्भावना देखिन्छ। नत्र भने त यो जहाँ काहीँ न काहीँ
भौगोलिक अवस्थाले र सबै कुराहरूतिरबाट हामी यो विभेदमा चाहिँ परिराखेको छौँ। राजनैतिक रूप पनि परिएको छ, सामाजिक रूप पनि परिएको छ, के अरे शैक्षिक रूप पनि परिएको छ, सबैतिर परिएको छ नि। भने सरकारमा चाहिँ उहाँहरू हुनुहुन्छ अहिले, जुन सरकार पक्षले यदि उहाँहरूबाट भेदभाव नभएको भए सरकारमा जाँदाखेरि दलित मन्त्री हुन्थेन। तपाईँले देख्नु भएको छ को छ त अहिले दलितको, कुन चाहिँ मन्त्रालय सम्हालेर बसेछ? यहाँ भेदभाव भएको होइन, भेदभाव त भयो नि। अनि त्यसको अन्त्य यही संविधान, हामी यहाँ सरकारमा चाहिँ सांसद छौँ, यहीँभित्रबाट कानुन बन्छ भने यहीँबाट सरकार निर्माण हुन्छ। त्यो सरकारमा दलित समुदाय किन पर्न सकेन? यो भेदभाव हो कि होइन? अनि यसको अन्त्य त राजनीतिक दलले गर्नु परेन, अनि समाज चेन्ज गर्नु परेन। त्यो समाज चेन्ज गर्छौँ भने जिम्मेवारी बोकेर आएको होइन, सोच चेन्ज गर्छौँ भने जिम्मेवारी बोकेर आएको होइन। त्यो जिम्मेवारी बोध गर्ने राजनीतिक दलहरू नै गम्भीर हुन आवश्यक छ। जातीय विभेद अन्त्य गर्छौँ भन्ने जिम्मेवारी बोकेर आएका राजनीतिज्ञहरूबाटै जातीय विभेद अन्त्य हुन नसकेको परिस्थितिमा दूरदराजमा जातीय तथा छुवाछुतका घटनाहरू कति हुन्छन् त्यो हामीले अनुमान मात्र गर्न सक्छौँ। तसर्थ यसतर्फ सरकार, राजनीतिक दल, सम्बन्धित निकायले दलितका हक हित सुनिश्चित तथा समाजमा जनचेतना अभिवृद्धि गर्ने कार्यमा जोड दिन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस सोमबार विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउँदै आइएको छ। दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिए पनि दलित समुदायले भने काठमाडौँमा खबरदारी र विरोध सभा गर्दै जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाएका छन्। राष्ट्रिय स्तरमा दिवस नमनाएर दलित समुदायलाई सरकारले बेवास्ता गरेको भन्दै आफूहरूले विरोध स्वरूप माइती घरमा प्रदर्शन गरेको उनीहरूले बताएका छन्। जातीय विभेदको अन्त गरिसकेभन्दा पछि पनि सरकारले यो दिवस नमनाएर हामी दलित समुदायहरूलाई, 70 लाख दलितहरूलाई मान्छे नमानेर यो दिवसलाई नमनाएर आज हामी यो दिवसमा हामी विरोध गर्दैछौँ। नेपालमा जातीय उन्मूलन चाहिँ कागजी पानामा लेखिएको छ, भएको छ भन्ने चाहिँ छ, तर नीतिगत रूपमा चाहिँ लागू भएको अवस्था चाहिँ छैन। हामी विशेष गरेर यही प्रदर्शनमा सहभागीहरूले मानवता विरोधी जात व्यवस्था मुर्दावाद, पूर्ण समानुपातिक व्यवस्था लागू गर, दलित अब चुप छैन, विभेदकारीको अघि झुक्दैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। देशभर विभिन्न कार्यक्रमको आयोजना गरी जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइएको छ। विक्रम सम्बत 2062-63 जनआन्दोलनपछि जातीय भेदभाव मुक्त देश भनी घोषणा गरेको सोमबार 18 वर्ष पुरा भयो। यद्यपि देश अझै जातीय भेदभाव तथा छुवाछुत मुक्त साबित हुन सकेको छैन। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन गर्न के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। मान्छेलाई चाहिँ थाहा छ, तर उनीहरूले चाहिँ अब परम्परागत चाहिँ अब त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ मान्नै सक्दैन क्या। बाहिर व्यावहारिक रूपले जस्तो भन्छौँ नि चाहिँ यो तल्लो जात यो चाहिँ केही हुँदैन, अहिले मान्छे मान्छे एउटै हो भने जस्तो चाहिँ त्यो उसमा चाहिँ हुन्छ, तर व्यावहारिक चाहिँ त्यस्तो चाहिँ मैले देखा चाहिँ पाउँदैन। अब मेरो उसबाट चाहिँ म जहाँबाट बिलोङ गर्छु त्यो ठाउँमा चाहिँ यस्तो भएको चाहिँ म देख्दैन। अब यसमा चाहिँ कसले गरिदिनुपर्छ भन्दाखेरि अब जस्तो सरकारले अब यो त विभिन्न नीतिहरू छ, अब यो सार्वजनिक रूपमै चाहिँ उहाँहरूले चाहिँ अब यो थुप्रो अभियानहरू चाहिँ गभर्मेन्टबाट चाहिँ भएको छ, तर जबसम्म चाहिँ मान्छेले चाहिँ आफूले चाहिँ बुझ्दैन र उसले गर्दैन तबसम्म चाहिँ यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ सबै देश जनता सबै राजनीतिक दलहरू लगायत सम्पूर्ण जात जातिको भेदभाव नगरिकन एकजुट भएर चाहिँ कुनै पनि सब जातीय भेदभावको चाहिँ नराखिकन सबै सुचित्त भएर चाहिँ एकजुट भएर लाग्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यो जाति अन्त्य गर्नको लागि त सबैभन्दा पहिला सचेतना जाग्न जरुरी छ हो। यो सरकारले यो लक्ष्य जाति अन्त्य गर्ने लक्ष्य लिए पनि अहिले पनि विद्यमान अवस्थामा गाउँघरमा जातीय छुवाछुतको पुरानै शैली छ,
जुन त्यो के हो भने चेतनाको अभावले हो र त्यो पुरातनवादी सोचाइबाट जबसम्म मान्छेको त्यो चेतना अभिवृद्धि हुँदैन त्यो पुरातनवादी सोचबाट माथि जबसम्म उड्न सकिन्न तबसम्म त्यो जातीय अन्त्य हुँदैन जस्तो लाग्छ। आफैबाट सुरुवात गर्नु पऱ्यो होइन, जातीय विभेदको लागि मेन कुरा आफ्नो सोचाइ हो जातीय विभेद हुनुमा। अब म आफैले के भने म आफ्नो तल्लो जातिको हो म यो हो भनेर पहिला आफ्नो दिमागबाट हटाउन सक्नु पऱ्यो क्या पहिला मेन कुरा चाहिँ, अनि त्यो गऱ्यो भने सबभन्दा बेस्ट हुन्छ। मलाई कसरी विभेद गर्छ कि म विभेदमा परेँ कि भन्न भन्दा त्यो गर्दा गर्दा म यो जाति भनेर म तल्लो जाति होइन म यस्तो होइन उस्तो होइन भनेर आफूलाई आफैले तल पार्नु भएन। पहिला आफ्नो मनस्थिति म सबैसँग बराबर हो भन्ने कुराको बाट सुरुवात गर्नु पऱ्यो। सगरमाथा फ्रेम्समा चार म पालो भएको छु विश्रामको विश्रामपछि मेक्सिकोमा क्लाउडिया सिएनबम बनिन् पहिलो महिला राष्ट्रपति। 58-60% मत पाएको निर्वाचन आयोगको भनाई। र महिला साफ च्याम्पियनसिप नेपालमा हुने अक्टोबर 17-30 आयोजना हुने खेल दशरथ रङ्गशालामा गर्ने निर्णय। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। आइतबार 13.5 अङ्कले बढ्दै 2083 अङ्कमा उक्लिएको नेप्से सूचक दोस्रो दिन सोमबार करिब 4 अङ्कको गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से सूचक 3.97 अङ्कले घट्दै 2709.07 अङ्कमा छरेको हो। उसो त नेप्से सूचक घटेसँगै आइतबार कारोबार समेत घटेको छ। नेप्सेका अनुसार आइतबार 4,40,70,000 रुपियाँ कारोबार बराबरको कारोबार भएको र 88,20,000 किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। अघिल्लो दिन 13 अङ्क माथिले नेप्से बढेको बजारमा 4,31,10,00,000 रुपियाँ माथिको कारोबार भएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। महिला साफ च्याम्पियनसिप 2024 नेपालमा हुने भएको छ। दक्षिण एसियाली फुटबलको प्रतियोगिता आयोजना कमिटीको सोमबार वर्षको बैठकले दक्षिण एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता दशरथ रङ्गशालामा गर्ने निर्णय गरेको हो। यो प्रतियोगिताको 7औं संस्करण हुनेछ र अक्टोबर 17-30 आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ इन्फाका अनुसार प्रतियोगितामा दक्षिण एसियाका सबै 7 देशको सहभागिता रहनेछ। प्रतियोगिताको 6औं संस्करण पनि सन् 2022 नेपालमै भएको थियो। सो प्रतियोगिताको फाइनलमा नेपाललाई हराउँदै बङ्गलादेशले उपाधि जितेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हिमालय अध्यक्ष ओलीले गिरिबन्धु जग्गा काण्ड लुकाउन राज्यको शक्ति लगाएको काठमाडौँका मेयर बालनको आरोप। यस विषयमा बालनलाई नै प्रश्न सोध्न ओलीको प्रतिक्रिया। सत्ता समीकरण सहज ढङ्गले अघि नबढेको बढिरहेको सत्तारूढ सांसदको दावी। सरकारको गति रोक्न खोज्नेहरूको दिवासप्न पूरा नहुने टिप्पणी। प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल। सांसदहरूबाट विभिन्न सुझाव पेश। बजेटमा कुनै परिवर्तन नहुने भएकाले छलफलको औचित्य नहुने सांसद चित्रबहादुर केसीको भनाई। मेक्सिकोमा क्लाउडिया सिएनबम बनिन् पहिलो महिला राष्ट्रपति। उनले 58-60% मत पाएको निर्वाचन आयोगको भनाई। र महिला साफ च्याम्पियनसिप नेपालमा हुने अक्टोबर 17-30 आयोजना हुने खेल दशरथ रङ्गशालामा गर्ने निर्णय।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सकिन्छ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sbstvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हृदय गरेको। नमस्कार।